अनि यो फ्युज हो अनि एम यसलाई चाहिँ कसरी जुगाड गर्ने के गर्ने भनेर चाहिँ अनि यो भिडियोलाई चाहिँ स्किप गरेर चाहिँ नहेर्नु होला किनकि नगरेर राख्नु होला किनकि यसको चाहिँ धेरै अनि तपाईँले चाहिँ सोच्नुभयो होला त्यो त्यो टुल्स चाहिँ कहाँबाट ल्याउने मैले तपाईँलाई अघि नै भनेको थिएँ तपाईँको टुल चाहिँ मोटरसाइकलमा हुन्छ भनेर कहाँ हुन्छ भनेर अनि अनि तपाईँले चाहिँ फर्स्ट अफ अल यो चाहिँ प्लेमा लाइन जान्छ हेर्न सक्नुहुन्छ उसले वेलकम टु माई युट्युब च्यानल फेरि तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ अनि आज चाहिँ विशेष गरी चाहिँ हामी चाहिँ भिडियो चाहिँ तपाईँको चाहिँ टुलको बारेमा चाहिँ भिडियो बनाउँदै गइरहेछु अनि कुन टुल कहाँ युज हुन्छ कुन टुल कहाँ युज हुन्छ भनेर चाहिँ टुलको बारेमा चाहिँ एउटा सानो भिडियो बनाउन गइरहेको छु अनि त्यो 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 टुल चाहिँ खास युज चाहिँ हाम्रो कस्टमरहरूको लागि हो अनि विशेष गरी चाहिँ कस्तो हुन्छ भने चाहिँ तपाईँको कहिले काहीँ आपतकालीनमा चाहिँ मेकानिक हुँदैन ग्यारेज हुँदैन नजिक कुनै जङ्गल ठाउँ भयो कुनै दुर्गम ठाउँ भयो कुनै कुनै कस्तो कुन ठाउँ भयो होइन जसरी तपाईँको बिग्रिन्छ मोटरसाइकलहरू बिग्रिन्छन् अनि उतिखेरि चाहिँ तपाईँले कसरी कसरी आफ्नो गाडी चाहिँ स्टार्ट गर्ने अनि नर्मल्ली बन्द भएको छ भनेपछि कसरी स्टार्ट गर्ने के गर्ने भनेर चाहिँ म आज एउटा सानो भिडियो बनाउन गइरहेको छु अनि यो भिडियो हेरेर चाहिँ तपाईँले चाहिँ लाइक सेयर अनि कमेन्ट गरिदिनु होला अनि हेर्नुहोस् पुरा भिडियो अनि तपाईँले चाहिँ सोच्नुभयो होला त्यो त्यो टुल्स चाहिँ कहाँबाट ल्याउने कसरी के गर्ने कसरी के गर्ने भनेर तपाईँले सोचिराख्नुभयो होला होइन तर त्यो टुल चाहिँ हाम्रो यो मोटरसाइकलको भित्रै हुन्छ टुल्स चाहिँ होइन अनि त्यो टुल चाहिँ म देखाउन गइरहेको छु होइन जति जतिखेर तपाईँले वान टेस्ट बाइक किन्नुहुन्छ अनि के अरे त्यो वान टेस्ट बाइक किन्दाखेरि चाहिँ तपाईँको गाडीमै हुन्छ तर कहाँ हुन्छ भनेर तपाईँलाई चाहिँ त्यति नलेज हुँदैन कुन गाडीको कहाँ हुन्छ कुन गाडीको कहाँ हुन्छ भनेर चाहिँ तपाईँलाई नलेज हुँदैन त्यही कारणले चाहिँ यो भिडियो चाहिँ म विशेष गरेर म आफ्नो कस्टमरहरूको लागि बनाइरहेको छु अनि विशेष गरेर यो हाम्रो दाजुभाइको लागि बनाइरहेको छु किनकि यो भिडियो हेरेर चाहिँ तपाईँले चाहिँ कुनै बाटोमा दुःख नपाउनु पडोस् अनि बाटोमा गएर तपाईँको चाहिँ विशेष गरी चाहिँ त्यो चाहिँ हाम्रो गाडीमै हुन्छ होइन अनि टुलहरू चाहिँ अनि विशेष गरी चाहिँ तपाईँले के ध्यान गर्नु होला भने कुनै पनि सर्भिस पोइन्टमा तपाईँ जानुहुन्छ होइन अथवा तपाईँले सर्भिसिङ गराउनु भयो होइन कुनै बेलामा कार्यवश तपाईँको टुल्सहरू चाहिँ मेकानिकलले सर्भिसिङ गर्दाखेरि कहीँ बिर्सिन्छ के हुन्छ अनि त्यो चाहिँ तपाईँले के अरे त्यो विशेष गरी चाहिँ त्यो टुललाई चाहिँ हेर्नु होला सर्भिसिङ गरिसक्यो भने चाहिँ छ कि छैन त्यसलाई चाहिँ बिचमा हेर्नु होला अनि हेर्न सक्नुहुन्छ चाहिँ यो स्पार्क प्लग चाहिँ हाम्रो चाहिँ त्यहाँ स्पार्क प्लग हुन्छ अनि यो स्पार्क प्लग चाहिँ यो पप्पको यो पानाले चाहिँ खुल्छ अनि हेर्न सक्नुहुन्छ अनि एउटा यो पेचकस हुन्छ अनि यो हुन्छ यहाँ हेर्न सक्नुहुन्छ है यसले चाहिँ हाम्रो यो हालेर अनि तपाईँले चाहिँ स्पार्क खोल्न सक्नुहुन्छ अनि चाहिँ तपाईँले चाहिँ स्पार्क प्लग चाहिँ यसरी खोल्न सक्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ स्पार्क प्लग कसरी खोल्ने भनेर अनि हेर्न सक्नुहुन्छ स्पार्क प्लग चाहिँ यो हाम्रो यहाँ हुन्छ अनि अनि यो भिडियो चाहिँ हेरिदिनु होला अनि यो भिडियोलाई चाहिँ स्किप गरेर चाहिँ नहेर्नु होला किनकि तपाईँको यो पुरा भिडियो हेर्नु होला स्किप गरेर हेऱ्यो भने चाहिँ कुनै मिसिङ कुराहरू हुन्छ होइन यो भिडियोहरूलाई चाहिँ पुरा हेरिदिनु होला अनि लाइक सेयर अनि कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला मैले तपाईँलाई अघि नै भनेको थिएँ तपाईँको टुल चाहिँ मोटरसाइकलमा हुन्छ भनेर कहाँ हुन्छ भनेर अनि पल्सर 220 को टुल बक्स चाहिँ तपाईँको चाहिँ म देखाउन गइरहेको छु पल्सर 220 को टुल बक्स चाहिँ कहाँ हुन्छ भनेर ल हेर्नुहोस् है यहाँ हेर्न सक्नुहुन्छ अनि यो चाहिँ हाम्रो टुल बक्स हो अनि यो टुल बक्स चाहिँ कम्पनीले दिएको हुन्छ अनि यो टुल बक्स हेर्न सक्नुहुन्छ टुल बक्स अनि टुल बक्समा चाहिँ तपाईँको यो दिएको हुँदैन यो मैले एक्स्ट्रादेखि हालेको तपाईँले हाल्न सक्नुहुन्छ एक्स्ट्रादेखि अनि यो तपाईँको ह्यान्डल बार हो हेर्न सक्नुहुन्छ अनि यो हाम्रो यो प्लग खोल्ने पाना यहाँ हेर्न सक्नुहुन्छ अनि प्लग खोल्ने पाना भयो भने अनि तपाईँको चाहिँ तपाईँको चाहिँ यो 10 को रेन्ज भइहाल्यो यहाँ हेर्न सक्नुहुन्छ अनि यो तपाईँको चाहिँ पछाडिको चक्का 22 नम्बरको खोल्ने चक्का यसले चाहिँ 220 को पछाडिको 22 नम्बरको जति पनि गाडीहरूको 22 नम्बरको पछाडिको नटबल्ट हुन्छ त्यसको चाहिँ चक्का खोल्न सक्नुहुन्छ यसले चाहिँ अनि त्यसपछि तपाईँको चाहिँ आयो 14 नम्बरको आयो होइन यसले चाहिँ तपाईँले कुनै पनि नटबल्ट खोल्न सक्नुहुन्छ अनि यो तपाईँको चाहिँ 14 नम्बरको यो भइहाल्यो अनि 17 नम्बरको पनि खोल्न सक्नुहुन्छ यसले 14 नम्बर 17 नम्बरको पनि खोल्न सक्नुहुन्छ अनि हाम्रो एलेङ्की आइहाल्यो तर एलेङ्की दिए हुँदैन तपाईँले चाहिँ मार्केटबाट चाहिँ अलग्गै किन्नुपर्ने हुन्छ एलेङ्की पनि तपाईँको चाहिँ एकदम इम्पोर्टेन्ट चिजहरू हो अनि तपाईँको चाहिँ 5 को एलेङ्की
अनि यो छको एलेङ्की अनि पाँचको एलेङ्की पनि तपाईँले बजारबाट किन्न सक्नुहुन्छ, कम्पनीले दिँदैन एलेङ्की। अनि अनि तपाईँको चाहिँ यो स्पार्क प्लग चाहिँ अनिवार्य राख्नु होला, किनकि यसको चाहिँ धेरै इम्पोर्टेन्ट चिजहरू हुन्। स्पार्क प्लग चाहिँ अनिवार्य राख्नु होला। अनि तपाईँको यो ह्यान्ड फ्लास भइहाल्यो, अनि यो ह्यान्ड फ्लास फर्स्ट एड हो, ह्यान्ड फ्लास पनि राखिहाल्नु होला। फर्स्ट एड पनि तपाईँले किनेर राखिहाल्नु होला, छ महिनामा चेन्ज गर्नु होला फर्स्ट एड चाहिँ। यो चाहिँ मैले अहिले स्याम्पलको लागि भनेको तपाईँको। अनि अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ सानो छुरी, एउटा लामो छुरी, अनि त्यसपछि तपाईँको कोड भनेर आउँछ B8RC, अनि तपाईँको A7TC भनेर आउँछ। अनि हेरेर हुन्छ लामो छोटो छुरी चाहिँ दुइटै छुरी चाहिँ युज गर्नु होला, दुइटै छुरी राख्नु होला। यति हो तपाईँको चाहिँ इम्पोर्टेन्ट चिजहरू चाहिँ के अरे। त्यो तपाईँको सामान्य मोटरसाइकलको गाडीको पार्ट्सहरू बिग्रिन्छ भने चाहिँ यो हो, अनि यो चाहिँ युज कसरी गर्ने भनेर चाहिँ म तपाईँलाई भन्न गइरहेको छु। अनि हेर्न सक्नुहुन्छ, अनि यसलाई चाहिँ तपाईँले कसरी युज गर्न सक्नुहुन्छ भने चाहिँ एउटा चाहिँ तपाईँको कुनै पनि तपाईँले नट खोल्नुहुन्छ भने चाहिँ यो नट खोल्नुहुन्छ भने चाहिँ तपाईँको यो एउटा पावर पुग्दैन, पावर नपुगेको कारणले चाहिँ यो ह्यान्डल बार दिएको यहाँमा हालेर चाहिँ तपाईँले पावर लगाएर चाहिँ खोल्न सक्नुहुन्छ। अनि यसको हो तपाईँको चाहिँ यो हो, यो यसले चाहिँ खोल्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि यसले चाहिँ हाम्रो प्लग खोल्न सक्नुहुन्छ। अनि म तपाईँलाई भन्न गइरहेको छु। अनि त्यो तपाईँको चाहिँ फर्स्ट टाइम चाहिँ तपाईँको चाहिँ गाडी बन्द भइहाल्यो भने चाहिँ फर्स्टचोटि चाहिँ तपाईँले चाहिँ हेर्नुपर्ने भनेको तपाईँको फ्युल हेर्नुपर्छ, फ्युल छ कि छैन भन्ने हिसाबमा चाहिँ तपाईँले चाहिँ फ्युल हेर्नुपर्ने हुन्छ। अनि अनि तपाईँले चाहिँ फर्स्ट अफ अल यो चाहिँ तपाईँले फ्युल चाहिँ हेर्न सक्नुहुन्छ। अनि अनि यो हेर्नुहोस् राम्रोसँग हेर्न सक्नुहुन्छ। अनि अनि फर्स्ट अफ अल चाहिँ तपाईँले चाहिँ फ्युल हेर्नुपर्ने हुन्छ गाडीको, के अरे त्यो फ्युल सिद्धिएछ कि के भएको छ भनेर। अनि त्यसपछि चाहिँ तपाईँको यो चाहिँ माथि चाहिँ तपाईँको रिजर्भ हो, यहाँ हेर्न सक्नुहुन्छ यो रिजर्भ हो। अनि त्यसपछि चाहिँ तपाईँको यो चाहिँ अन हो, अनि यो तल चाहिँ अन हुन्छ, अनि माथि चाहिँ रिजर्भ हुन्छ तपाईँको, होइन। अनि धेरै जस्तो मान्छेहरू के हुन्छ भने चाहिँ कन्फ्युज हुन्छ, कहिले काहीँ अन र रिजर्भमा चाहिँ धेरै कन्फ्युज हुन्छ। अनि त्यही कारणले चाहिँ तपाईँको चाहिँ धेरै जस्तो केसहरू आउँछ, तपाईँको अनमा लगा हुन्छ अनि अनि गाडी स्टार्ट हुँदैन, अनि मेरो गाडी स्टार्ट किन भएन भनेर तपाईँको ग्यारेजमा लिएर आउँछन्। अनि यो चाहिँ विशेष गरी कस्टमरहरूको लागि हो, अनि यो चाहिँ तपाईँले जान्नु धेरै जरुरत छ। अनि त्यही कारणले चाहिँ तपाईँको यो चाहिँ अन हो, अनि यो चाहिँ रिजर्भ हो, अनि यो चाहिँ तपाईँको अफ हो, तपाईँलाई थाहै होला। अनि अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ यो चाहिँ पहिला सुरु स्टार्टिङमा चाहिँ यो फ्युल हेर्नु होला। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ रिजर्भमा चाहिँ 2.5 लिटर जति हुन्छ, तपाईँको 2.5-2 लिटर जति हुन्छ रिजर्भमा चाहिँ। अनि अनमा त भने चाहिँ तपाईँको 2.5-2 लिटर चाहिँ तपाईँको चाहिँ रिजर्भमा हुन्छ। अनि अनि तपाईँको चाहिँ खास गरेर चाहिँ अहिले चाहिँ तपाईँको अहिलेको पिरियडमा चाहिँ तपाईँको चाहिँ धेरै जस्तो चाहिँ तपाईँको किकलेस गाडीहरू आउनु लाग्यो, तपाईँको किकहरू छैनन्। पहिला पुरानो गाडीहरूमा तपाईँको किकहरू आउँथ्यो, अहिलेको गाडीमा चाहिँ तपाईँको किकलेस आयो। अनि तपाईँको चाहिँ किकलेस गाडीमा तपाईँको सेल्फै नभयो, त अगाडिको लाइनमा डिस्प्ले देखाएन भनेपछि चाहिँ कसरी स्टार्ट गर्ने त गाडी, तपाईँको के गर्ने, कसरी के गर्ने भनेर चाहिँ तपाईँको चाहिँ म त्यो भन्न गइरहेको छु तपाईँको, होइन। अनि हेर्नुहोस् भिडियो चाहिँ, यो चाहिँ हामीले चाहिँ पहिले चाहिँ यो प्यानल चाहिँ हामीले पहिले खोलिसकेको छु। अनि यो चाहिँ तपाईँले चाबी लगाएर चाहिँ सिम्पल तरिकाले चाहिँ खोल्न सक्नुहुन्छ। अनि तपाईँको चाहिँ के हुन्छ भने चाहिँ कसैको चाहिँ तपाईँको यहाँ लक हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, यो हाम्रो दुइटा लक छ। अनि यो लक तानेर चाहिँ तपाईँको सिट खोल्छ, अनि त्यो हामीले अनि तपाईँको चाहिँ डिस्प्ले तपाईँको किकलेस गाडीमा चाहिँ तपाईँको चाहिँ सेल्फ हुँदा छैन कि डिस्प्लेमा लाइन देखाएन भनेपछि चाहिँ तपाईँले चाहिँ यहाँ हाम्रो यहाँनिर फ्युज राखेको हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। कसैको यहाँ राखेको हुन्छ, कसैको तपाईँको सिटको तल राखेको हुन्छ, कसैको कहीँ राखेको हुन्छ। अनि त्यो चाहिँ तपाईँले चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँसँग जुन गाडी छ त्यो गाडी चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ भनिदिन्छु तपाईँलाई यो गाडीमा कहाँ राखेको हुन्छ फ्युज, के राखेको हुन्छ भनेर चाहिँ म तपाईँलाई चाहिँ जानकारी दिन सक्छु। अनि यसको चाहिँ तपाईँको यहाँमा दुइटा फ्युज राखेको हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। एउटा सेल्फोको हुन्छ, अनि एउटा चाहिँ तपाईँको चाहिँ डिस्प्लेको फ्युज हुन्छ। अनि तपाईँको चाहिँ कसरी तपाईँको गयो भने चाहिँ कसरी गर्ने भनेर चाहिँ यहाँमा दिएको हुन्छ। अनि तपाईँको साइडमा चाहिँ एउटा एक्स्ट्रा फ्युज पनि दिएको हुन्छ, अनि त्यो एक्स्ट्रा फ्युज युज गर्न सक्नुहुन्छ। अनि तपाईँको चाहिँ विशेष गरी तपाईँको यो फ्युज हो, अनि यो फ्युज हो, अनि यहाँमा यसलाई चाहिँ कसरी जुगाड गर्ने, के गर्ने भनेर चाहिँ अहिले म तपाईँलाई जानकारी दिन सक्छु। अनि बाटोमा आपतकालीन भयो भने चाहिँ कसरी जुगाड गर्ने भनेर तपाईँको इमर्जेन्सीमा चाहिँ तपाईँले यस्तो वायरहरू चाहिँ जहाँ पनि पाउन सक्नुहुन्छ, यस्तो इमर्जेन्सीमा चाहिँ तपाईँको गाडीमै हुन्छ। जसरी तपाईँको हर्नको क्लिपहरू, हर्न चाहिँ त्यति इमर्जेन्सी हुँदैन, हर्नबाट पनि निकाल्न सक्नुहुन्छ तपाईँले, एउटा तार टुटाएर
अनि दाँतले तोडेर अथवा जेले हुन्छ तपाईँको टुल्स जे छ त्यसले चाहिँ तपाईँले जेले पनि निकाल्न सक्नुहुन्छ। अनि तपाईँको चाहिँ यो हुन्छ अब यो पुरै हाल्न मिलेन किनकि तपाईँको चाहिँ कहीँ सर्ट भयो भने चाहिँ आगो लाग्ने सम्भावना बढी हुन्छ। अनि त्यही कारणले चाहिँ यो तपाईँको यति मसिनो हुन्छ, यो दुइटा रेसा लिनु होला अनि यसको माथि यसरी ब्यान्ड गरिदिनु होला, अलिकति धेरै नै दुइटा दुइटा जति लिनु होला धेरै नै। अनि यो यो लगाएर तपाईँ फ्रिजमा लगमा लगाउनु होला, यसमा लगाइदिनु होला यसरी, अनि तपाईँको वर्क गरिहाल्छ। यो चाहिँ तपाईँको जुगाड हो, अनि कहीँ बाटोमा के भइहाल्यो भने चाहिँ यो इमर्जेन्सीको लागि चाहिँ हो। तपाईँले चाहिँ सम्बन्धित ठाउँमा पुग्न सक्नुहुन्छ ग्यारेजहरूमा, अलि लामो दुरीमा छ, यताउता छ भने तपाईँले दुःख पाउनु हुँदैन त्यही हो। अनि तपाईँले चाहिँ यो फ्युज मैले जुगाड भनेको थिएँ अनि यो फ्युज चाहिँ तपाईँको यहाँमा लाग्छ, यहाँ हेर्न सक्नुहुन्छ। फ्युज चाहिँ लाग्यो, हेर्नुहुन्छ हेर्न सक्नुहुन्छ। मैले फ्युज निकाल्न गइरहेको छु अनि उहाँ डिस्प्लेमा लाइन जान्छ, हेर्न सक्नुहुन्छ। उतै उतै हेर्नु डिस्प्लेमा लाइन गयो। थ्याङ्क यू फर वाचिङ माई भिडियो कैलपालो ब्लग्स। अनि मेरो भिडियोलाई चाहिँ हेरेर चाहिँ मन पराइदिनु भएकोमा धन्यवाद। अनि आगामी दिनहरूमा चाहिँ नयाँ नयाँ भिडियोहरू चाहिँ ल्याउनेछु। अनि मेरो च्यानल चाहिँ प्लिज सब्सक्राइब अनि कमेन्ट अनि लाइक।